प्रिय दर्शकवृन्द नमस्कार। हजुरहरूले देखिरहनु भएको यो बिरुवा मरौटी हो। यहाँहरूले सुन्नुभएको छ नि रमरम मरौटी भन्ने हो, यही नै प्लान्ट हो यो। यसलाई मरौटी, मरट्ठी, हिन्दीमा अकर्करा, त्यसै गरी इङ्ग्लिस साइन्टिफिक नेम यसको एक्मेला ओलेरेसिया हो। यसको जरा, डाँठ, पात, त्यसै गरी फल आयुर्वेदिक औषधिका रूपमा प्रयोग हुन्छ। यो चाहिँ औषधि र चाहिँ मसला दुवैको रूपमा प्रयोग हुने उपयोगी बिरुवा हो। नाकमा लगाउने फुली जस्तै देखिन्छ यो हेर्दाखेरि, हेर्नुहोस् त। यो बिरुवा नेपालको अधिकांश ठाउँहरूमा पाइन्छ। अलिअलि ओसिलो त्यस्तै यो जमिन भिजेको ठाउँमा तराईदेखि पहाडसम्म जताततै चाहिँ यो बिरुवा पाइन्छ। यसको छिप्पिएको फल म अहिले आज काटिरहेकी छु। यो छिप्पिएको फललाई चाहिँ हामीले यसलाई स्टोर गरेर राख्न सक्छौँ। यसको स्वाद पिरो रमरम स्वादको टिमुरको स्वाद जस्तै हुन्छ। यसलाई हामी अचारमा, त्यसै गरी सब्जीमा, जुसमा, मसलाको रूपमा प्रयोग गर्न सक्छौँ। त्यस्तै दालमा चाहिँ हामी यसलाई झानेर पनि प्रयोग गर्न सक्छौँ। यसलाई दाँत दुख्दाखेरि दुखेको ठाउँमा च्यापिरह्यो भनेदेखि यसले ठिक गर्छ भनेर भनिएको छ। हाम्रा गाउँघरका बुढापाकाहरूले यसलाई भन्ने गर्नुभएको छ कि यो दाँत दुख्दाखेरि चाहिँ प्रयोग गरिन्छ भनेर है मरौटी। त्यसैले यसलाई चाहिँ टुथएक प्लान्ट पनि भनेर चिनिन्छ। यसलाई काँचै पनि प्रयोग गर्न सकिन्छ। यसको पातहरू पनि पिरो नै हुने हुन्छ। यसलाई अचारको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी सुकाएर अघि मैले भने जस्तै यसरी हामी आज काटिरहेका छौँ नि, हो यसरी सुकाएर पनि पछिको प्रयोजनको लागि राख्न सकिन्छ। यही सुकाएको फलबाट चाहिँ बीजहरू पनि बन्छन् नि त। त्यसैले तपाईँहरूले एकचोटि रोपिसके पछाडि यो बिरुवालाई फेरि रोप्ने झन्झट पनि गर्नु पर्दैन। यो चाहिँ आफै उम्रिन्छ। यो जताततै आफै उम्रिरहेको हुन्छ। वास्तवमा यसको महत्त्व बुझेर आजकल कौशी खेतीमा प्रायःजसो सबैले चाहिँ लगाइरहनु भएको मैले देखेको छु। यो ग्रो ब्यागमा पनि सजिलै लगाउन सकिन्छ। एउटा गमलामा मात्रै पनि यसलाई मजासँग यसरी हुर्काउन सकिन्छ। आफ्नै घरमा चाहिँ यसरी उपयोगी जडीबुटी आफ्नै घरमा उपलब्ध भयो भने धेरै सजिलो पनि भयो। यसका फाइदाहरू पनि अनेक छन्। त्यसैले गर्दा पनि मान्छेहरूले चाहिँ यसलाई चिनेर आजकल रोप्न थाल्नु भएको छ है। यसलाई चाहिँ वास्तवमा भोक जगाउने एपिटाइजरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी मुख गनाउँदा अनि मुखमा खटिराहरू आएको खण्डमा चाहिँ तपाईँहरूले यसको काँडा बनाएर कुल्ला कुल्ला गर्न सक्नुहुन्छ। त्यसै गरी रुगा खोकी लागेको पिनास भएको बेलामा पनि यसको काँडा बनाएर प्रयोग गर्न सकिन्छ। धेरै चाहिँ खानु हुँदैन। एउटादेखि दुईवटा तपाईँहरूले यसलाई राम्रोसँग उमालेर खानुभयो 1 कप पानीमा भनेदेखि यसले राम्रो काम गर्छ। टाउको दुखेको बेला यसको लेप बनाएर चाहिँ यहाँहरूले निधारमा लेप बनाएर लगाउन सक्नुहुन्छ। जसले गर्दा चाहिँ यसले पेन किलिङको काम गर्छ एज अ पेन किलर है। त्यसै गरी अपच भएको समयमा पनि यसलाई प्रयोग गर्न सकिन्छ है। पेट दुख्दा अनि चिसो लाग्दा यसलाई सेवन गरेको खण्डमा यसले आराम मिल्छ। यस्ता अनेकन फाइदाहरू छन् मरौटीका। यहाँहरूले चाहिँ यसलाई सजिलैसँग रोप्न सक्नुहुन्छ। यस्ता धेरै फाइदाहरू छन् साथीहरू। त्यसैले हजुरहरूले यदि रोप्नु भएको छैन भने अवश्य रोप्नुहोला यसका फाइदाहरू बुझेर है। यो भिडियोलाई अन्तिम समयसम्म यहाँहरूले हेरिदिनु भयो। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्य केही प्रतिक्रियाहरू भएदेखि यहाँहरूले चाहिँ कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ अथवा केही जानकारी भए पनि यहाँहरूले समावेश गर्न सक्नुहुन्छ। यसरी हामी यसलाई पछिको प्रयोजनको लागि सुकाएर घाममा सुकाएर मजाले सुकाएर राख्न स्टोर गर्न सक्छौँ। एउटा ध्यान दिनुपर्ने कुरा के भनेदेखि स्टोर गर्दाखेरि जहिले पनि सुक्खा अनि सिसाको
भाँडोमा चाहिँ राख्नुपर्ने हुन्छ। हस्त साथीहरू धेरै धेरै धन्यवाद।